अब नातामा कुटुम्ब, अब हामी पहिले एउटै उसमा थियौँ, पछि विवाह गर्ने कुरामा अब हामीले चाहिँ कुटुम्ब नपाइसकेपछि अनि 7 पुस्ता पछाडि फेरि हामीले के गर्यौँ, हाम्रो चाहिँ यो सामै भन्छौँ रक्त समूहलाई चाहिँ ब्रेक गर्यौँ, फुटाएर अर्को बनायौँ र अनि त्यसपछिबाट चाहिँ फेरि विवाह गर्यौँ। त्यसो हुनाले नातामा कुटुम्ब, कसैले सुम्निमा र पारुवाङ त माइती र चेली पो त, हामी त माइती चेलीको सन्तान भनेर खुसुक्क कानमा मलाई भने। यो त के भने एउटै रक्त समूहको पहिले थियौँ हामी, पछि यसरी नै हो विभाजन हुँदै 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 आउने कामहरूमा चाहिँ यसरी भइएको हो। र चाहिँ के भनेदेखि पहिले मान्छेहरू एउटै रक्त समूह परिवारका थिए, त्यसपछि पुनलुवा परिवार भनेर भन्छ, अर्को परिवार जन्मियो र त्यस पछाडि फेरि के बन्यो भन्दाखेरि युगल परिवार जोडाजोडीको भयो र अहिले एकनिष्ठ परिवार भनेर यसरी हामीहरू तहगत विकसित हुँदै आएको कारणले गर्दाखेरि अघि साथीहरूले घरिघरि हामीहरू चाहिँ कुन जातको भनेर भन्नुभयो। हामीहरूकोमा किराँत राईमा जात हुँदैन, हामीमा जाति मात्रै हुन्छ। यो भुलेर पनि तपाईहरुले तपाई कुन जातको नभन्नुहोला, किन भन्दाखेरि आर्यनहरुमा अथवा हिन्दूहरुमा चाहिँ कसैले नराम्रो काम गर्यो भनेदेखि उनीहरुले चाहिँ के गर्छन्, त्यो जातिलाई खसाल्छन् र जातमा पुर्याउँछन्। अहिले तपाई चाहिँ के हो भन्दाखेरि कामी, दमाई, सार्कीमा यदि थर हेर्नुभयो भने जम्मै बाहुन परिवारको थर भेटिन्छ। कोइराला बाहुन पनि भेटिन्छ, अर्को के भन्ने पनि भेटिन्छ, सबै भेटिन्छ। त्यहाँ चाहिँ जात छ। हाम्रोमा चाहिँ यदि कहिलेकाहीँ माइती र चेलीको बिचमा नहुने विवाद यदि भएछ भनेदेखि त्यसलाई अर्कै पाछा दिइन्छ, अर्कै थर दिइन्छ, अनि अर्को थर दिएर कुटुम्ब बनाइन्छ। त्यसो हुनाले तल खसालिँदैन। अनटचेबल भनेको उसको पानी नचल्ने, उसको भात नचल्ने, उसको दाल नचल्ने यस्तो बनाइँदैन। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु जरुरी छ भने हामीमा जाति मात्रै छ र हामीसँग चाहिँ जात छैन भन्ने कुरो चाहिँ हामीले हाम्रो दिमागमा पारिराख्नुपर्छ। र यसरी पारिएन भनेदेखि भोलि गएर हाम्रो बुझाइमा कमी र कमजोरी हुन जान्छ। यसले चाहिँ हामीलाई हित गर्दैन। यो बारेमा पनि चाहिँ के भने यहाँहरूलाई अलिकति मैले सच्याउन चाहेँ। र अब अगाडि बोल्ने साथीहरूले धेरै कुराहरू बोलिसक्नु भएको हुनाले परिपूरक के कुराहरू चाहिँ अलिकति छुटफुट भयो होला, छुटफुट भएको कुराहरू मात्रै हामीले थपिदिने हो। अब जुन चाहिँ अब यहाँनिर कुरो आयो, अब यो राजाको कुरा आयो। राजाको कुरोमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब हामीहरूले के भन्छौँ भनेदेखि रायबाट राई अथवा राईबाट राय अथवा राजालाई जनाउने पर्यायवाची शब्दहरू, एकै खालको त्यस्तो शब्दहरू अघि जुन गोरिसेको कुरा आयो, नैनवरको कुरा आयो, बिजमलालको कुरा आयो, निजामको कुरा आउँछ नि, यस्तो त्यो भनेको चाहिँ उमेर आउँदाखेरि उसको चाल ढाल, स्वभाव, बोली वचन कस्तो छ, हाँसेर बोल्ने कि अलिक रिसाएर बोल्ने कि घोप्टिएर बोल्ने कि, त्यसको आधारमा समकालीन मान्छेहरूले नाम राखिदिने चलन हुन्छ खालिङ राईमा। त्यस कारणले गर्दाखेरि चाहिँ के भने अब त्यो पर्यायवाचीको रूपमा चाहिँ आयो हो। त्यस्तै यो राजा भन्ने शब्दलाई चाहिँ कतिले जनाउँछ होला, त्यस्तो शब्दहरू कति होलान् भन्ने विषयमा चाहिँ के छ भने 13औं शताब्दीमा पुण्य राय मल्ल भन्ने छ। अनि त्यहाँ चाहिँ के भने राईको आदेश भन्ने तपाईहरुले 500 वर्ष भन्ने एउटा किताब छ, बालकृष्ण पोखरेलले लेखेको। कुनै राईले लेखेको थियो भने चाहिँ यो राईवादीले
लेखेको बनाएर लेखो भन्थे होला, तर त्यो चाहिँ के भने बालकृष्ण पोखरेल भन्नेले लेखेका छन्। 500 वर्ष त्यहाँ चाहिँ उनले के लेखेको छ भन्दाखेरि राईको आदेश भनेको राजाको आदेश भन्ने शब्द छ। र यो शब्द हेर्दाखेरि चाहिँ राजालाई जनाउने शब्द चाहिँ कतिवटा रहेछ भन्दाखेरि चाहिँ राजा भइगयो, निरप भनेको पनि संस्कृतमा राजा नै हो, नरेश भनेको पनि, नरेश्वर भनेको पनि, राजिका भनेको पनि, राजन भनेको पनि, राजा भनेको पनि, पार्थिव भनेको पनि, क्षमावृत भनेको पनि, भूप भनेको पनि, मैछित भनेको पनि, यी सबै शब्दले राजालाई जनाउँछ। अनि त्यो राय भन्नु राई भन्नुमा केही फरक पनि छैन। अनि रावबाट पनि चाहिँ के भनेदेखि राजा हुन्छ। अहिले तपाईँहरूले युट्युबमा मजाले हेर्नुहोस्, अहिल्या भन्ने एउटा चाहिँ इन्डियामा हाम्रो यहाँको राय लेखेको बेला, राई लेखेको बेला, हाम्रो पुर्खाले शासन गरेको बेला इन्डियामा त्यो पनि शासन गरिरहेको अवस्था छ। एउटा अहिल्या भन्ने केटीले शासन गर्दाखेरि पछि महारानी भएर शासन गर्ने बेलामा त्यहाँनिर चाहिँ के भने राव, उसका श्रीमानहरूलाई चाहिँ राव राजा। अहिले चाहिँ राजाको छोरा राजा हुने प्रचलन आयो। त्यो समयमा चाहिँ त्यस्तो थिएन। राजा बनाउनु पर्यो भनेदेखि जसरी लिगली कोर्टमा कुदेर जो पहिलो हुन्थ्यो ऊ राजा हुन्थ्यो नि, हो त्यसै गरिकन चाहिँ त्यहाँ के थियो भनेदेखि अब राजा बनाउनु पर्ने भयो, राजकुमार चाहियो भनेदेखि सारा देशभरि गएर खोजी गर्दाखेरि को मान्छे सबालङ्ग छ, को मान्छे ट्यालेन्ट छ, को मान्छे दूरदर्शी छ, को मान्छे न्यायिक छ, त्यो चाहिँ सानो बच्चादेखि नै देखिने भएको हुनाले खोजेर लिएर त्यसपछि उसलाई गुरुकुलमा तालिम दिएर 8 वर्ष 10 वर्ष गुरुकुलमा तालिम दिएपछि अनि उसलाई राजा बनाइन्थ्यो। यो त पछिबाट चाहिँ के भनेदेखि के राजाको जेठो छोरो चाहिँ राजा हुने भन्ने चाहिँ सामन्तवाद आइसकेपछि मात्रै यो चाहिँ के भनेदेखि प्रचलन आएको हो। अब तपाईँहरूलाई म यहाँ एउटा कुरा सुनाउँछु, जुन चाहिँ के हो भन्नुहुन्छ भनेदेखि पहिले भोट भनिन्थ्यो। भूगोलको भाषामा भोट भनेको दुईटा हिमालको बिचमा उपत्यका जस्तो रहेको ठाउँलाई चाहिँ भोट, जो तपाईँहरू चाहिँ के भने स्याङ्गोचे छ, स्याङ्गोचेदेखि मास्ति डाँडामा एभरेस्ट होटल छ, त्यहाँदेखि उता चाहिँ खुम्जुङ खुन्दे भन्ने ठाउँ छ, त्यो चाहिँ उपत्यका जस्तो छ क्या, हो त्यस्तोलाई चाहिँ भोट भनिन्छ। अनि दुईटा हिमालको बिचमा जुन खोज परेको छ र सम्म परेको छ भने त्यसलाई भोट भनिन्छ। त्यहाँ बसोबास गर्ने मान्छेलाई चाहिँ भोटे भनिएको हो, होइन? यस कारणले गर्दाखेरि पहिले के भयो भन्दाखेरि तेन्जिङ नोर्गे भोटे र अधिकांश चाहिँ के छ भनेदेखि माथि माथि खालिङ राईहरू, म खालिङ राईहरूकोमा बसेको हुनाले त्यहाँनिर उ गर्दा शेर्पाहरूको कागज, त्यहाँ आङ क्षेत्र शेर्पा भनेको 18 वर्ष प्रधानपञ्च गरेको मान्छे, उसको कागजहरू लेखनदासको रूपमा मैले गरिदिँदाखेरि अब तामु भक्तबहादुर राई, तामु सगुजित राई, होइन, उसको के अरे जग्गाको भित्र मोठभित्र पर्ने यस्तो यस्तो भनेर फलाना नुर्बु भोटे, फलाना भोटे भन्ने थियो त्यो कागजमा। अब यसमा नै के बुझ्नु पर्यो भन्दा त्यो भोटे मध्ये तेन्जिङ नोर्गे, तेन्जिङ नोर्गे चाहिँ हिमाल चढ्ने बेलामा के भएछ भन्दाखेरि शेर्पा भन्ने पदमा उनी चढ्न गए। चढ्न गइसकेपछि के भयो भन्दाखेरि चाहिँ सर एडमन्ड हिलारीलाई चाहिँ माथि पुर्याए उनले। अनि त्यसपछिबाट के लेखियो भन्दा तेन्जिङ नोर्गे शेर्पा भनेर लेखियो। लेखिसकेपछि अब के भयो भन्दा हिमाल चढ्नमा को मान्छे चाहिँ एकदम ख्याति प्राप्त छ, कसले सक्छ भन्दाखेरि त्यो तेन्जिङ नोर्गे शेर्पाको सन्तानले सक्छ, त्यो जातिका मान्छेले चाहिँ अब सक्छन् भनेपछि सबैले त्यसपछि पहिले चाहिँ शेर्पा भन्ने नै लेखेको थियो, पछि शेर्पा, जम्मै भोटे शेर्पा भए। शेर्पा भइसकेपछि अब पछाडिबाट के भयो भन्दाखेरि चाहिँ
अब राणा कालमा चाहिँ के भने राणासँग मित लगाएको अब छिरिङ तेन्जिङको बाउ होइन, उनी चाहिँ पढेरै लामा होइन। अनि त्यसपछिबाट के भयो भन्दाखेरि पछि उनका छोरा छिरिङ तेन्जिङ चाहिँ के भयो भन्दा बडा हाकिम अञ्चलाधीश भएर झापामा थुप्रै चाहिँ के भने लेफ्टिस्टहरूलाई उनले खतम पनि गरेका छन्। अब त्यसो भइसकेपछि अब छिरिङ तेन्जिङ लामाको छोरा चाहिँ उनले लामा नै लेखे। छिरिङ तेन्जिङ लामा भनेपछि अञ्चलाधीश पनि भएको, बडा हाकिम पनि भएको, माननीय भएको, मन्त्री पनि भएको भनेपछि अब त्यो खानदानी परिवार चाहिँ उच्च रूपमा रहेको देखेपछि अर्कोले उसँग नाता जोडेकोले पनि जम्मैले फलाना लामा भनेर जम्मैले लेख्न सुरु गरे। हेर्नुहोस् है, अब यसरी चाहिँ के भयो भन्दाखेरि यो मैले किन जोड्न खोजेको भन्दाखेरि यो राईको कुरो जुन आएको छ यो 13औं शताब्दीमा मैले भने पुण्यमल्ल राई कर्णाली प्रदेशको राजा होइन, त्यहाँनिर त्यो राई शब्द त्यतिखेर नै प्रयोग गरिसकेको थियो। अर्को तपाईँहरूले चाहिँ डाक्टर स्वामी प्रपन्नचार्यले लेखेको प्राचीन किराँत इतिहास भन्ने छ, त्यसमा तपाईँहरूले पल्टाएर हेर्नुभयो भने त्यहाँ हर्क बोली राई, त्यो चाहिँ खोटाङ, अहिलेको खोटेयाङ भन्ने ठाउँमा, खोटाङमा चाहिँ के भने 11औं शताब्दीमा थिए भनेर उनले लेखेको छ। प्रमाण चाहिँ के त भन्दाखेरि गढवाल भन्ने ठाउँ छ इन्डियामा, त्यो गढवालमा एउटा टिहरी दरबार रहेछ, त्यो टिहरी दरबारमा एउटा पुस्तकालय रहेछ, त्यो पुस्तकालयमा चाहिँ त्यहाँनिर चाहिँ के अरे त्यो कुरो लेखिएको भेटियो र त्यो पुस्तकालयमा पढ्न जाँदा कलम कपी केही लिएर जान नपाइने डाक्टर स्वामी प्रपन्नचार्य चाहिँ धोती लगाएर सानो कपी र सानो पेन्सिल लुकाएर लगेर अनि त्यसपछि उनले त्यो पुस्पिका सारेर लिएर त्यो प्राचीन किराँत इतिहासमा उल्लेख भएको छ। भनेपछि त्यो चाहिँ 11औं शताब्दीको कुरा आयो। अहिले यो चाहिँ के भने 1831 को कुरा जुन आएको छ के भनेदेखि पूर्वमा एकीकरण गरेको भन्ने कुरा। राई भन्ने त त्यतिखेरै छ त, अनि कसरी चाहिँ त्यो पदवी दिएको हो भन्ने खालको कुरा चाहिँ मिल्दैन। नमिल्ने भएको कारणले गर्दाखेरि यस्ता प्रमाणहरू पनि हामीसँग यथेष्ट छ। तर अब भइदियो, यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँ हामीले बुझ्नुपर्ने चाहिँ यहाँ अघि जाति हुनको लागि जम्मा 6वटा अङ्ग पुगेपछि मात्रै जाति हुन्छ, अघि भोगीराज चामलिङले भनिसक्नु भएको छ। त्यो 6वटा चाहिँ के हो त भन्दाखेरि अघि उहाँले भन्नुभयो 1 नम्बर भनेको चाहिँ साझा भाषा हुनुपर्छ भनेको छ। अहिले राईहरूमा चाहिँ के देखियो भन्दा राई जातिमा 26वटा भाषा देखियो। त्यो 26वटा भाषामध्ये 25वटा भोट बर्मेलीमा अनि एउटा भाषा चाहिँ भारेपोलीमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ देवास भाषा चाहिँ भारेपोली भनेको भारतदेखि युरोपसम्म बोलिने भाषा परिवार। भोट बर्मेली भनेको चाहिँ हामीले जुन तिब्बतलाई भोट भन्छौँ त्यो भोट तिब्बतदेखिको चाहिँ बर्मासम्म बोलिने भाषा परिवार। त्यो परिवारभित्रको चाहिँ 25वटा छ हाम्रो भाषा हो। त्यसमा के भयो भन्दाखेरि अहिले 25वटा भाषामा पनि के भनियो भन्दाखेरि अब यो बेला बेलामा यो परिभाषाहरू चाहिँ फेरिरहन्छ होइन। अब पहिले चाहिँ के थियो भन्दाखेरि चाहिँ अब अझै थोरै पर्सेन्टेजमा थियो, अहिले चाहिँ अलिक धेरै पर्सेन्टेजमा निकालेको कारणले गर्दाखेरि चाहिँ के देखियो भन्दा 60% भन्दा बढ्ता मिल्यो भनेदेखि त्यो चाहिँ भाषिका हुन्छ, होइन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि भाषा हुन्छ। भनिसकेपछि अब हाम्रो यो 25वटा भाषालाई नजिकबाट हेर्ने हो भनेदेखि अधिकांश भाषाको सङ्ख्या घटेर तल झर्छ, करिब 10-11वटामा झर्छ। तर अहिले हामीहरूले घटाएर झार्ने पक्षमा कोही पनि छैनौँ। अहिले चाहिँ के भने पहिचानको चाहिँ ठुलो पैसा आएको छ क्या, सबैलाई पहिचान चाहिएको छ। यस कारणले गर्दाखेरि अहिले कोही कसैले पनि चाहिँ के हो भन्दाखेरि पहिचानको आधारमा मेरो भाषा तैँले चाहिँ प्रमाणित गर्ने तकोस् भनेर भाषाशास्त्रीलाई गएर घर घेरेर ढुङ्गा हानेर
गरेपछि ल यो चाहिँ हाम्रो भाषा अलग्गै हो भनेपछि ल तिम्रो भाषा अलग्गै हो भनेर अहिले यो आएको छ। तर अहिले चाहिँ के भयो भन्दाखेरि त्यसलाई राम्रो तरिकाले चाहिँ के भनेदेखि हेर्दै केर्दै जाँदाखेरि भाषाको सङ्ख्या घट्ला जस्तो देखिन्छ। अब यो सोलुखुम्बुकै हकमा भन्दाखेरि चाहिँ नास्रिङ र त्यसपछि कुलुङको भाषा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 68% भन्दा बढी मिलेको देखिन्छ। यस्तो खालको चाहिँ भाषा यो देखिएको छ। तर अब हाम्रो अलग अलग हो भनेपछि चाहिँ के भयो भन्दाखेरि यसलाई चाहिँ अलग अलगको रूपमा चाहिँ के भने अहिले प्रमाणित गरिएको छ। तर यसमा पनि के हो भन्दाखेरि नास्रिङहरूमा खोटाङ जिल्लाको रावा खोला जहाँ चाहिँ बाङदेल भनेर भनिन्छ त्यहाँनिर नास्रिङहरू बसोबास गर्छन्। सोताङमा भएको नास्रिङ र चाहिँ के भनेदेखि त्यो के अरे बाङदेलमा भएको नास्रिङको भाषामा निकै फरक छ। उहाँ जुन चाहिँ राखा बाङदेलमा भएको नास्रिङहरू चाहिँ नजिक कोही र के अरे दुमीसँग चाहिँ र थुलुङहरूसँग अलिक नजिक भएको कारणले कतिपय भाषाहरू चाहिँ त्यहाँबाट सापट्टि लिएर पनि आएको कारणले गर्दाखेरि अलिकति फरक देखिन्छ। यस कारणले गर्दाखेरि मात्रै हो। तर अब के भयो भन्दाखेरि सबैले हाम्रो आफ्नो आफ्नो भाषा छ किन घटाउने किन यसलाई लोप गराउने भनिसकेपछि अरूले बोल्न नमिलेको कारणले गर्दाखेरि अहिले चाहिँ यो ढङ्गले भाषाको रूपमा चाहिँ 25वटा र भारेपेली सहित गर्दाखेरि 26वटा भाषा चाहिँ हामीले यसरी लिएका छौँ। र यसै क्रममा के भयो भन्दा अघि एउटा क्वेसन आएको छ। अघि एउटा क्वेसन के आएको छ भनेदेखि ल अब जुबिङमा गएर बस्ने थुलुङहरू चाहिँ अब खालिङ भए त्यहाँका खालिङहरू चाहिँ यदि थुलुङ ठाउँमा थुलुङ गाउँमा आएर बस्ने हो भनेदेखि चाहिँ उनीहरू चाहिँ के भए भन्दाखेरि चाहिँ थुलुङ्गे भए भनेपछि उनीहरूले गणना कहाँ गर्ने भन्ने खालको क्वेसन उठेको छ। अब यो क्वेसन उठेकोमा चाहिँ के तपाईँहरूलाई मैले जानकारी गराउँ भन्दाखेरि यो क्वेसनमा चाहिँ अहिले आएर प्रत्येक भाषीहरूले आफ्नो आफ्नो ढङ्गले के गरेका छन् भन्दाखेरि चाहिँ पहिचानको लागि या बोल्न जानुस् या बोल्न नजानुस् एउटा रगतको आधारमा एउटा वंशको आधारमा एउटा भाषिक समुदायको आधारमा के निर्णय गरेको छ। अब यो निर्णयदेखि अझै व्यक्ति स्वतन्त्र छ, त्यहाँको चाहिँ समुदाय स्वतन्त्र छ। अब उहाँहरूलाई थुलुङै लेख्नु मन पर्यो भने थुलुङै लेख्नुहुन्छ, खालिङै लेख्नु मन पर्यो भने खालिङ लेख्नुहुन्छ। अब कहाँ पोखियो भन्दा आफ्नो भागामा त्यो थुलुङमा गयो केही फरक परेन, त्यो खालिङमा गयो केही फरक परेन। तर अहिले प्रत्येक भाषीहरूले के गरेको छ भन्नुहुन्छ भनेदेखि अब हेर्नुहोस् है, ओखलढुङ्गामा दुधकोशीको पाटोपट्टि ओम्बुलेहरूको बसोबास छ। उतापट्टि चाहिँ के भनेदेखि मोलुङ खोलापट्टिको पाटोमा चाहिँ जेरुङहरू बसोबास गरेको छ। त्यहाँदेखि सदरमुकामको वरिपरिदेखि लिएर यता पूर्वी दक्षिणी पाटोपट्टि चाहिँ बाइङहरू बसोबास गरेको छ। अब यसमा के देखिन्छ भन्दा तीन भाषी मुख्य तीन भाषी राईहरू चाहिँ ओखलढुङ्गामा बसोबास गरेको छ। अब सोलुखुम्बुमा आइसकेपछि के भयो भन्दा बतासेमा थुलुङहरू छन्, यता चाहिँ के अरे बेदघारीमा बतासेपट्टि चाहिँ को छन् बाइङहरू छन् र सल्यानको केही भागमा चाहिँ बाइङहरू देखिन्छ। अनि त्यहाँदेखि थुलुङहरू क्रमशः पञ्चन भयो होइन, यता चाहिँ के अरे काँगेल भयो, यतातिर चाहिँ देउसा भयो, यतातिर रनेम भयो, उतातिर जुबु भयो, उतातिर चाहिँ के भनेदेखि लोखिम भयो। यो ठाउँसम्म चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ थुलुङहरू बसोबास गरेको देखिन्छ। अब त्यस पछाडि काँकुदेखि बासाखास्तादेखि के अरे टाकसिन्धुदेखि पर जुबिङदेखि वाकुदेखि लिएर पर सुन्तले पावैसम्म पनि चाहिँ के देखिन्छ खालिङहरू बसोबास गरेको देखिन्छ। र त्यस पछाडि चाहिँ के देखिन्छ भन्दा नास्रिङहरू अझै अब नास्रिङ र कुलुङमा चाहिँ के समस्या देखिएको छ भनेदेखि वंशावलीको हिसाबमा
अत्यन्त धेरै चाहिँ के भनेदेखि नास्रिङहरू देखिन्छ। त्यो परतिर गयो भने पेलमाङमा पनि त्यति नै देखिन्छ, नामलुङमा पनि त्यतिकै देखिन्छ, चाचालुङमा पनि त्यतिकै देखिन्छ, गुदेलमा पनि त्यतिकै देखिन्छ र माथि मात्रै छेस्क्याम छ्यामसिङतिर अलिअलि कुलुङहरू देखिन्छ। त्यो पनि के भनिन्छ भने खालिङले नाम राखिदिएको अरे। कु भनेको पानी, लुङ भनेको ढुङ्गा, ढुङ्गा माथि पानी जमेको देखेको हुनाले यो ठाउँको नाम चाहिँ कुलुङ भनेर राखेको हो। तर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ छ्यामसिङ भन्ने बाजे, छेस्क्याम भन्ने बाजे बसेको कारणले गर्दा त्यहाँनिर चाहिँ त्यो ठाउँ रह्यो। साँच्चै कुलुङ भन्ने ठाउँ नाउँ चाहिँ भोजपुरमा गएर रह्यो। हेर्नुहोस्, यसो गरेको हुनाले यहाँ चाहिँ के हो भन्दा यहाँ थुलुङ, खास गरेर खालिङ, अनि त्यसपछि नास्रिङ, अनि त्यसपछि कुलुङ गरेर सोलुखुम्बुमा 4 देखिन्छ। अब भोजपुरमा पुगेपछि के देखिन्छ त राईहरू भन्दाखेरि तिलुङ भनेको हलेसीमा अलिकति देखिन्छ, ओमुलेहरू पनि छन् तर ओखलढुङ्गामा गनियो। त्यसपछिबाट चामलिङ चाहिँ 31वटा हिजोको साबिक गाउँ के अरे गाविसमा चाहिँ चामलिङहरू थिए। अनि पर गएपछि थोरै पुमा भेटिन्छ, अनि बान्ता भेटिन्छ र यता आइसकेपछि के भेटिन्छ भन्दाखेरि थुलुङ भेटिन्छ, नास्रिङ भेटिन्छ, त्यसपछि कोही भेटिन्छ, साङपाङ भेटिन्छ, दुमी भेटिन्छ। यस कारणले गर्दाखेरि खोटाङ जिल्लामा 5-6वटा भाषी राईहरू बसोबास गरेको भेटिन्छ। अब भोजपुरमा हामी पुगौँ। भोजपुरमा पुगेपछि चाहिँ बान्तावा केही भागमा देखिन्छ, अनि त्यसपछि दुङमाली देखिन्छ, अनि माथि गएपछि अलिकति लुङखिम देखिन्छ, त्यसपछि मेवाहाङ देखिन्छ। तर मेवाहाङ बढी चाहिँ सङ्खुवा सभामा छ। सङ्खुवा सभामा हुँदाखेरि चाहिँ के देखिन्छ भने त्यहाँनिर चाहिँ याम्फू, लोहरुङ, मेवाहाङ 3 भाषी देखिन्छ। र त्यसपछिबाट चाहिँ के भनेदेखि हामी कहाँ पुग्छौँ भन्दाखेरि धनकुटामा हामी पुग्छौँ। धनकुटामा पुगेपछि चाहिँ जिल्ला सानो छ, क्षेत्र पनि सानो छ, तर भाषी चाहिँ 6 भाषी राईहरू बसेको देखिन्छ। त्यहाँ चाहिँ के देखिन्छ भन्दा आठपरिया देखिन्छ, मुगा देखिन्छ, छिन्ताङ देखिन्छ, छुलुङ र छिलिङ देखिन्छ, बेलहारे र फाङदली देखिन्छ। यस कारणले 25 भाषी हामी राईहरू चाहिँ यसरी यो ठाउँमा छौँ खास गरेर। तर अब अहिले चाहिँ के भयो भन्दा बसाइसराईको कारणले तपाईँ भोजपुरमा जानुभयो भनेदेखि खोटाङमा पनि खालिङ राईहरू प्रशस्त छन्। भोजपुरमा गएपछि चामलिङहरू अत्यन्त धेरै देखिन्छ र परतिर गएपछि साङपाङहरू देखिन्छ, मेवाहाङ देखिन्छ र अब दुङमाली देखिन्छ। रियालिटीमा चाहिँ बान्ताबाट चाहिँ अलिकति ब्रेक भएको हुनाले अर्को भाषा दुङमाली भाषा निर्माण भयो र त्यहाँ चाहिँ प्रशस्त चाहिँ चामलिङ, खालिङहरू, थुलुङहरू विभिन्न मिक्स भएर बसेको देखिन्छ। र सबभन्दा बढ्ता चाहिँ धनकुटामा त्यहाँनिर चाहिँ के भनेदेखि विभिन्न भाषी राईहरू चाहिँ एकदम मिक्स भएर 2 घर, 4 घर, 5 घर यस्तो मिक्स भएर बसेको प्रशस्त भेटिन्छ। र इलाममा गइसकेपछि यहाँको लुङखिमहरू चाहिँ वहाँ गएर बसोबास गरेको देखिन्छ। र पहिले हाम्रो पुर्खाहरूको विकास हुँदाखेरि पहिले घर बनाएर बस्दाखेरि लुङखिम, लुङ भनेको ढुङ्गा, खिम भनेको घर, ढुङ्गाको घर बनाएर बसे। पछि सुङखिम काठको घर बनाएर बसे। अब अहिले त आइरन सिमेन्ट खिम होइन, अब यस्तो बनाएर बस्न सुरु गरिसके होइन। र यसरी चाहिँ हाम्रो चाहिँ के भनेदेखि विकास हुँदै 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 आएको हामीले चाहिँ भेटेका छौँ। र यस कारणले यहाँहरूलाई मैले यो पनि चाहिँ के भनेदेखि जानकारी गरेँ। तर अब अहिले जानकारी गर्दाखेरि सोलुखुम्बुमा चाहिँ भाषा अलिक बचेको छ होइन। र भाषा बच्दाखेरि तपाईँको चाहिँ के भनेदेखि यो राज्यको पुनर्संरचनामा सोलुखुम्बुमा निकै ठुलो एक्सर्साइज भयो। यो एक्सर्साइज भएको हुनाले एउटा भाषीहरू एउटा गाउँपालिकामा चाहिँ एकजुट भएर बस्न निकै ठाउँमा सम्भावना भएको देखिन्छ। जसरी चाहिँ के भने खालिङहरू एकजुट भएर बस्न भ्याएको छ। त्यसमध्ये टाक्सिन्दुको खालिङहरू जुन चाहिँ फुलेलीमा रहेको खालिङहरू, छीमा रहेको खालिङहरू, यापेलमा रहेको खालिङहरू, आँखामा रहेको खालिङहरू, छीमा रहेको खालिङहरूलाई त्यसलाई पनि चाहिँ के भने यतैपट्टि ल्याउनको लागि थुप्रै हामीहरूले प्रयास गऱ्यौँ।
तर दुधकुण्डमा चाहिँ के भने आउने खालको कुराकानी गरेर यतातिर आउनुभयो। तर भोलिको दिनमा यदि स्थानीय स्तरमा यो चाहिँ के भने सरकारी कामकाजको भाषा अब बन्दैछ, यो बन्छ, बनेर जम्मै कुरो लागू हुने बेलामा चाहिँ अलिकति अप्ठ्यारो पर्छ। हेर्नुहोस्, र पहिले हामीले राज्यको पुनर्संरचनामा के अप्ठ्यारो बनायो भन्दा दुईटा ठुलो नदीको बिचको वारिपारी छ भने त्यसलाई लिएर एउटा भूगोलमा राख्न पाइँदैन भनेर भने होइन। जसरी चाहिँ के भयो भन्दाखेरि अहिले ओम्बुलेहरूको कहाँ कहाँ देखियो भन्दा सिन्धुलीमा पनि ओम्बुले, ओखलढुङ्गामा पनि ओम्बुले, खोटाङमा पनि ओम्बुले, उदयपुरमा पनि ओम्बुले। त्यो ओम्बुलेको क्षेत्र जति जम्मै एउटा ठाउँमा भएको थियो भने माननीय हुनु भारीको बातै थिएन नि, माननीय हुन्थ्यो नि। चेपाङहरूको पनि त्यसै गरिकन विभिन्न जिल्लामा छरेर राखेको हुनाले अहिले हात थापेर खाने बनाएको छ। र अब राज्यको पुनर्संरचना फेरि गर्नुहोस्, हाम्रो पालामा चाहिँ भेट्छ भेट्दैन, युवाहरूको पालामा भेट्छ, मजाले कान थापेर सुनिदेऊ दाई भने जस्तै सुन्नु। अब आउँछ फेरि 10-15 वर्ष पछाडि फेरि राज्यको पुनर्संरचना आउँदा चाहिँ तपाईँहरूले एक ठाउँ बनाउनु पर्छ। यो एक ठाउँ हुन्छ। यो किन हुँदो रहेछ भन्दा आसाममा चाहिँ ब्रह्मपुत्र नदी चीनबाट बगेर आएको छ। त्यो ब्रह्मपुत्र नदी भनेको अत्यन्त ठुलो छ, त्यसको वारिपारी पुरै आसामीहरूलाई एउटा स्टेटमा राखिदिएको छ। हुँदो रहेछ त। अब हामी पढ्दै नपढ्ने हुँदैन भनेपछि कानुनमा बनेको भएन भनौँ बस्यो, अनि त्यसपछिबाट त हामीलाई त फ्र्याक्सन बनाउँदो रहेछ। अनि पछिबाट त्यो लिएर हामी गएर राज्य पुनर्संरचना आयोगमा यो किन भयो त, यो त ठुलो नदी हो, त्यहाँ आएपछि ब्रह्मपुत्र भनेको हो, होइन भने अब चिनको यो एउटा ठुलो नदी हो, किन वारी र पारी भयो भनेर चाहिँ हामीले क्वेसन गरेपछि बोल्न सकेन। अब के गर्नु, बनाउनेले यस्तै बनाइ गए, अब हामीले त केही गर्न सक्दैनौँ भनेर फेरि त्यो भनेपछि हामी सचेत भएनौँ। यस कारणले गर्दाखेरि हामी सचेत भएर यसरी अगाडि बढ्न पर्ने हुन्छ। र यसै हरिसाबमा चाहिँ के हो भनेदेखि यहाँ के भइराखेको छ भन्दाखेरि अब अघि पनि साथीहरूले भनिसक्नुभयो, हाम्रो उद्गम स्थल भनेको चाहिँ अब सबभन्दा मानव जातिको अफ्रिका हो, त्यसपछि एसिया माइनर हो। पहिले पढेका अब प्रेम सर यहाँ हुनुहुन्छ, पुरानो मान्छे, उहाँले पनि पढ्नुभएको होला। पहिले छालाको जुत्ताको मुनि तलवामा करवा ठोकेको जुत्ता लगाएर हिँड्दा त्यो चाहिँ के भयो भन्दाखेरि त्यो एसिया माइनरमा पुगेर हिँड्दाखेरि चाहिँ तल समातै गरौँ, त्यहाँ के रहेछ भन्दा चुम्बक रहेछ भन्ने पहिले हामीले पढेका थियौँ क्या, होइन हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हो त्यो ठाउँपट्टिबाट अनि के भयो भन्दाखेरि चाहिँ यो ह्वाङ्गो नदी, पहिले हामीले पढ्दा चिनको हङ्गो नदी चाहिँ अत्यन्त चिनको दुःख हो भन्ने भौगोलिक कारण देऊ भन्ने आउँथ्यो क्या। किन दुःख हो भन्दा त्यो ह्वाङ्गो नदी चाहिँ कत्रो रहेछ भन्नुहुन्छ भने नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको जुन लम्बाइ छ नि हो त्योभन्दा लामो रहेछ, त्यसको चौडाइ मात्रै। लो हेर्नुहोस् त। अनि त्यसले चाहिँ हैरान त्यो बाढी आउँदा कहिले यता गएको छ, कहिले उता गएको छ, मान्छे मारेको छ आदि इत्यादि भएको हुनाले पछि चिनले विकास गरेर त्यसलाई थुनेर ठुलो तलाउ बनाएर बिजुली निकालेर बोटहरू चाहिँ सयर गरेर जम्मै गरेपछि चाहिँ अहिले चाहिँ सुख, चिनको सुख भयो अरे ह्वाङ्गो नदी। हेर्नुहोस् है। यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दा यस्ता नदीहरू जुन छन् र त्यो नदीको छेउमा चाहिँ के भने पहिले मान्छेहरू बसोबास गर्ने, पानी आवश्यक पर्ने आदि इत्यादि भएको हुनाले त्यो सभ्यता रहेछ। र त्यो सभ्यताबाट चाहिँ के देखियो भन्दाखेरि चाहिँ मान्छेहरू त्यहाँबाट चाहिँ बसाइसराईको क्रममा चाहिँ उनीहरू चाहिँ यता खोज्दै लैजाँदाखेरि कहाँसम्म त्यो नजोडिएको ठाउँहरू छ र कहाँदेखि बहादुर आयो, कहाँदेखि कुमार आयो, कहाँदेखि राज आयो, कहाँदेखि सिंह आयो, कहाँदेखि के आयो, कहिलेदेखि जोडिएर आयो। फेरि क्वेसन चाहिँ अब भोगिराज चामलिङलाई, अब संस्कृतिविदलाई फेरि खोज्नुपर्ने भयो, फेरि अर्को होमवर्क होइन। अब यो त खोजी त गर्नु पर्यो नि त, कहिलेदेखि जोडिएर आएको रहेछ
अनि यो गरेपछि हामी त नजिक आइहाल्छौँ नि। अहिले चाहिँ के हो भनेदेखि अब अरू थुलुङ हुने कुलुङ हुने होइन विभिन्न जम्मै हुने भयो। अब किन खालिङ भएछ किन चामलिङ भएछ यो पनि खोज्नु पर्यो। कसैले चामलुङ भनेकै मैले सुनेको छु, कसैले खालुङ भनेको सुनेको छु। पछि लिङतिर कसरी गएछ त होइन, यो पनि अब खोज्नु पर्ने भइराखेको छ। अब यसैमा फेरि के भएको छ भन्नुहुन्छ भनेदेखि अब विभिन्न राईहरूले बाख्रोको बर्कौँला पनि छुनु नहुने, बाख्रो त छोडिदिउँ बर्कौँलै छुनु नहुने। खालिङले चाहिँ गजबले छुनु हुने, खान पनि मिल्ने पाल्न पनि मिल्ने के हो। म खालिङ गाउँमा बसेको दसैँमा झर्ने बेलामा 15-20 टिचरहरू सँगै झर्ने, एउटा खसी काट्ने झोलामा हाल्ने अनि ठाउँ ठाउँ खाँदै बस्दै रमाइलो गर्दै जाने। अब पर चाहिँ सुन्तले वाकुदेखि परतिर सुन्तले पुगेपछि चाहिँ त्यहाँ चाहिँ गणेश थुलुङ बसेको छन्, उनको आमा एकदम कडा। अनि त्यसपछि अब बास त त्यहीँ बस्नु पर्यो। अनि बसेपछि अब त्यहाँ त बोकिराखेको छ, बुढी मान्छेले थाहा पायो त मारिहाल्ने होइन, नथाहा पाउँदा त केही पनि हुँदैन रहेछ थुलुङलाई। अनि त्यसपछि उता गएपछि चाहिँ अनि खोर्दा पुगेपछि चाहिँ फेरि खाँदै जान मिलो होइन। अब यसो भएको हुनाले यो पनि के कारण हो भनेर मैले तामु भक्तबहादुर राईलाई सोधेपछि उहाँले के भन्नु भने अहिलेको ख्वालुङ छ, त्यो ख्वालुङबाट चाहिँ प्रत्येक खोलाहरू पछ्याउँदै उँभो आउने क्रममा चाहिँ के भयो अरे भन्दाखेरि 1-2 राई निस्किगएछन्। अब पहिरो आयो होला, बन्द भयो, ढोका लाग्यो भन्ने मिथक छ क्या। लागेपछि सोधेछन् अरे किन कसरी तिमीहरू चाहिँ गयौ, हाम्रो त ढोका लाग्यो भनेपछि उटपट्याङ गरेर हामीले त कन्ने केटीको भोग दिएर अनि त्यसपछिबाट माथि गएको भनेपछि अब आफ्नो छोरीचेलीको भोग दिनुपर्ने भयो। अब कसरी दिने, मान्छे मारेर त दिनु मिलेन, माया लाग्यो। अनि त्यसपछि औँलामा अलिकति सिरिक्क काटेर दिने बेलामा चाहिँ त्यो रगत उछिटिएर केराको पातमा लागेछ अरे। केराको पात चाहिँ बाख्रोले खाएछ अरे। यो चेलीको रगत खाने भएको हुनाले अब यसको मासु खानु हुँदैन भनेर नखाएको भन्ने खालको कुरा पनि सुनेको छु। अब वास्तविकता के हो अब हामीले खोजी गर्नुपर्ने यो पनि हाम्रो भइराखेको छ। र यस कारणले गर्दाखेरि चाहिँ अब हामीले खोजी गर्दै जाँदाखेरि चाहिँ यो एउटा हाम्रो चाहिँ भाषा नमिल्दाखेरि हामी त फरक हौँ भन्न थाल्यौँ, हाम्रो भूगोल फरक छ भन्न थालियो होइन। अब साझा भूगोल चाहिन्छ। अब भूगोल भनेको त हामीले तपाईँ सबैले पढेको नेपालको भूगोल भौगोलिक हरिसाबले नेपाललाई नदीको हरिसाबले चाहिँ 3 भागमा बाँड्न सकिन्छ भनेको छ। पहिलो एउटा कोशी प्रदेश, एउटा गण्डकी प्रदेश, एउटा कर्णाली प्रदेश, यही पढेको होइन त हामीहरूले भूगोलको हरिसाबमा। अब हावापानीको आधारमा हामीले तराई प्रदेश, त्यसपछि भित्री मधेस, अनि पहाडी प्रदेश र हिमाली प्रदेश भनेर हामीले पढेका छौँ। यही हो हामीले पढेको। अब यो पढ्दाखेरि के देखियो भन्दा खास गरेर राईहरू चाहिँ कहाँ बसेको देखिन्छ भन्दा पहाडी प्रदेशमा। पर इलामदेखिको यसो सम्झिँदै आउनुहोस्, 5 थर आउनुहोस्, ताप्लेजुङ आउनुहोस्, तेह्रथुम आउनुहोस्, धनकुटा आउनुहोस्, शङ्खसभा आउनुहोस्, भोजपुर, खोटाङ, त्यसपछि सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर हेर्ने हो भने यो महाभारतको रेन्ज यही ठाउँमा चाहिँ हामी धेरै जसो बसोबास गर्दै आएको देखिन्छ। र पहिले चाहिँ खालिङ राईहरू चाहिँ के हो भन्दा हिमरेखा भनेको 16,000 फिटदेखि हिम जमिन्छ, त्योभन्दा मुनिसम्म पुगेको चाहिँ खालिङहरू पुगेको देखिन्छ र पछि तल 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 आएको देखिन्छ। र माथि खाली भाग भइसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भने उता के अरे तिब्बतपट्टिबाट आएका मान्छेहरू शेर्पाहरू बसोबास गर्दै आएको देखिन्छ। र शेर्पाहरू बसोबास गर्दै आएको देखेपछि पछि खालिङ राई र शेर्पेनीको बिचमा चाहिँ लप परेछ र बिहे गरेछन्। बिहे गरेपछि त्यो अहिले बुक्सा भनेर भनिन्छ, त्यो चाहिँ बुबुसा भनेको सेतो फुल फुल्ने ठाउँ भनेर त्यो बुक्सा भन्ने ठाउँमा चाहिँ बसोबास गरेको रहेछन्। ल ठिक छ, अब दोजिया
गर्भवती रहेछन् शेर्पेनी। त्यसपछिबाट चाहिँ के गर्ने भयो भनेदेखि ल तिमी घरमै बस, यताउता खाना बनाऊ, म शिकार खेलेर आउँछु भनेर चाहिँ शिकार खेल्न गएछन् श्रीमान खालिङ चाहिँ। र उनले चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ कस्तुरी मारेर ल्याएछन्। ल्याउँदाखेरि शेर्पेनी चाहिँ दाउरा खोज्न जाँदाखेरि भिरबाट लडेर मरिछन्। त्यसपछि घरमा आएर हेर्दाखेरि उनको श्रीमती छैन। अनि खोजी नीति गरेर लिएर अनि अब त्यो उनले कस्तुरी मारेर लिएको चाहिँ त्यो चौतारामा उनले राखे। अनि उनको श्रीमती खोजेर लिए, मृत भएको, संस्कार नै काम भयो, बिलनी भयो। त्यो कस्तुरी त्यहीँ पुगेर खतम भयो। र त्यो चाहिँ कस्तुरीको बिन्दा गनाउने चौतारो भनेर अझै पनि त्यहाँ छ। र त्यसो हुनाले खालिङ र शेर्पाको बिचमा विवाह गर भने फाप्दैन भनेर लामो समय विवाह गरेनन्। पछि त के को उनीहरूलाई युवाहरूले विवाह गरेर शेर्पेनीले खालिङनी पनि लगे। जम्मै छोराछोरीहरू एकदम राम्रा राम्रा जन्मेको अहिले भेटेको देखेको छु होइन। पहिले चाहिँ यस्तो यस्तो कुराहरू पनि थियो चाहिँ यहाँनिर। र यस कारणले गर्दाखेरि हामीहरू चाहिँ के हो भन्दाखेरि हाम्रो भाषाहरू धेरै मिल्दोजुल्दो चाहिँ के भएको हुनाले अब संस्कृतिको कुरा आयो होइन। हामी एउटै, हाम्रो भूगोल एउटै प्रकारको छ। अब संस्कृति मनाउँदा सबभन्दा पहिलो कुरो चाहिँ तीन चुलो भनेको तीनटा चुला ढुङ्गा। तीनवटा चुला अलग अलग भनेको होइन, तीनटा चुला ढुङ्गा चाहिँ राख्ने जसको पनि प्रचलन छ। र हामीले जे भने पनि होइन त्यो मान्ने भनेको चाहिँ भूमिको पूजा गर्ने हो। त्यो भूमिको पूजा गर्ने भनेको 25 भाषीहरूको सबैको मिल्दोजुल्दो छ होइन। यस कारणले गर्दाखेरि संस्कृतिमा कुनै फरकै छैन। अब चाहिँ के भने केटी माग्न जानु पर्यो भनेदेखि गर्ने रीतहरू सबै त्यस्तै छ। मेरो पनि चाहिँ के भने एउटा बुहारी जुबिङबाटै लगेको छ, मेरै पहिलेको विद्यार्थी पनि हो। अब माग्न जाँदाखेरि केही फरकै छैन, त्यही नै छ। अनि एउटाले मात्रै भएन भनेर अर्को दुईटा पनि पो लगियो त। किन भन्दा परिश्रम गरेको थियो नि त, त्यहाँ त 10-12 वर्ष बसेर पढाएको। अनि अब भनेर फेरि लगियो होइन। अब मेरो चुलोमा, चाम्लिङको चुलोमा फिरिक फिरिक नाचेर भात पकाएर खुवाइराखेको छ भनेपछि अब के चाहिँ अब छुट्टै जाति हो भनेर भन्दाखेरि त नचल्नु पर्ने, देखिनु पर्ने हो नि त होइन। यस कारणले गर्दाखेरि यो पनि चाहिँ के देखिन्छ भने संस्कृति पनि एउटै किसिमको देखिन्छ। अब अर्को भनेको चाहिँ हामी चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ के भन्छ ऐतिहासिक भूगोल हाम्रो कस्तो छ भन्दा किराँत भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने काठमाडौँको भक्तपुरबाट कट्ने बेलामा सागा भन्ज्याङ आउँछ। त्यो सागा भन्ज्याङको पानी ढलो परेको पानी जति जम्मै सप्तकोशीमा आउँछ। हेर्नुहोस्, सप्तकोशीमा महाभारतलाई छिचोलेर जान सक्दैन र सप्तकोशीमा आउँछ। आउँदाखेरि पर इन्द्रावती नदी छ होइन। त्यसबाट सुनकोशी आउँछ, त्यहाँबाट तामाकोशी आउँछ, त्यहाँबाट लिखु आउँछ, त्यहाँबाट दुधकोशी आउँछ, त्यहाँबाट अरुण आउँछ, त्यहाँबाट तमर भएपछि सप्तकोशी तल ख्वालुङमा त्रिवेणीनेर चाहिँ भेट हुन्छ होइन। यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ के हो भन्दाखेरि लिखुदेखि यताको भाग भनेको चाहिँ ओल्लो किराँत हो। त्यहाँदेखि उताको भाग भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ माझ किराँत हो। त्यहाँदेखि उताको भाग, अरुणदेखि उताको भाग चाहिँ पल्लो किराँत के अरे भनेर यो चाहिँ यसरी छुट्याइएको छ होइन। र यसरी चाहिँ भूगोलको हिसाबले हेर्दाखेरि पनि ऐतिहासिक रूपले हामी किराँतहरू हौँ भनेर यसरी बुझिन्छ। अब अर्को चाहिँ भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ कुनै पनि ठाउँमा स्थायी ढङ्गले बसोबास गर्ने हाम्रो प्रचलन चाहिँ यो छ। अब हतपत हामीहरू चाहिँ के हो भन्दाखेरि बसाइ जानु पर्यो भनेदेखि घर सल्लाह गर्नु पर्यो वंशमा, दाजुभाइमा। अब मैले त सकिनँ, हेर दाजुभाइ हो, अब म जानु पर्यो बसाइ भनेपछि निमे खारा त्यस्तो जाने कुरा गरेको। तँलाई के पुगेन, हलगोरु पुगेन, लो साइलोले एउटा दे, काइलोले एउटा दे, भइगयो, जानु पाउँदैनस् भनेर रोकिहाल्यो। अब गएर ससुरालीलाई सोध्यो भने ए ज्वाइँ के भनेको यो,
यस्तो पनि कुरा गर्ने हो हुँदैन। हाम्रै अगाडि चाहिँ हाम्रो छोरी बसेको हुनुपर्छ, बसाइ जानु नदिने भयो। माओलीलाई सोधो त्यसै भन्छन्। अब हामी बसाइ नजाने भयौँ। तर छेत्री बाहुन चाहिँ कति छिटो बसाइ जाने क्रम हुँदो रहेछ भने खोटाङ जिल्लाको लामी डाँडा छ, त्यहाँ ओरतिर खारपा छ, त्यहाँनिर चाहिँ के भने धिताल थरका बाहुनहरू बसेको। त्यहाँ एउटा पार्टी कमिटी चाहिँ माननीय टङ्कराई पहिले चौरी खरको हाई स्कुलको हेडमास्टर, उनीले एउटा कमिटी बनाएछन् र 15 दिन पछाडि कमिटीले कस्तो काम गर्यो बैठक राखेर पो जानु पर्यो भनेको त खोइ हाम्रो सचिवजी भनेको ए भइसक्यो त 9 दिन, उहाँ त गइसक्नुभयो बसाइ। तल सुनसरीको बलार्दमा एउटा घर पनि सस्तो जग्गा पनि पाइएछ भनेर अघि गइसकेछन् बसाइ। हेर्नुहोस् है। अब तपाईँ हामी चाहिँ के हो भन्दा यो यहाँको चाहिँ भूमिपुत्र भन्नेको कारणै यही हो, बसाइ जान नमान्ने। अब आर्थिक जीवनमा भनेको के हो भन्दा कृषि प्रणाली नै हो हाम्रो। त्यहाँबाट शिकार खेल्ने, माछो मार्ने, होइन अलिक उमेर पुगेछ भने दोर्जेलिङ भागेर जाने, आसाममा आरा काट्नु जाने, त्यहाँभन्दा के फरक छ। अनि लाहुरे जाने, त्यो खालिङको पनि त्यही छ, चामलिङको पनि त्यही छ, बान्ताको पनि त्यही छ, आठपरियाको पनि त्यही छ। अनि के चाहिँ फरक छ त हाम्रो आर्थिक जीवन? अनि कसरी छुट्टै जाति हुन्छ त? यो 6वटामा 5वटा अङ्ग चाहिँ नपुगेको एउटा भाषा मात्रै फरक पुग्ने बित्तिकै जाति हुन्छ। कुलुङ जाति हुन्छ, खालिङ जाति हुन्छ, चामलिङ जाति हुन्छ भन्दा हामीले पत्याउने कुरो हुन्छ त? लो हामीले बनायौँ भने पनि विद्वानहरूले त यो त मान्नेवाला छैन, मान्यता पाइँदैन। अनि फेरि के लागेछन् भने होइन अल्पसङ्ख्यक भएपछि त महिनाको 4000 पाइन्छ, होइन के को 4000 पाउनु? किनभनेदेखि शिक्षित जान्ने सबै कुराहरू चाहिँ राईहरू भएको कारणले गर्दाखेरि त्यो अल्पसङ्ख्यक भए पनि त्यसले 4000 पाउँदैन रहेछ, ऊ राउटे भएको होइन रहेछ, होइन? यस कारणले गर्दा यस्ता अफवाह जुन फैलाएर अहिले जुन कामहरू गरिरहेको छ यो गलत कुरो छ। यसपछि हामी लाग्नु हुँदैन। र अब अहिले हेर्नुहोस् त 100-200 मान्छे अधिकृत भएर उपसचिव, सचिव, अख्तियार प्रमुख के अरे सबै भइसकेका छन्। अब कुनै यहाँ समस्या पर्यो भनेदेखि किराँत राई आयोखा मार्फत होइन गोप्य तरिकाले पुगेर लो न हाम्रो त यस्तो समस्या पर्यो, के गरौँ कसो गरौँ भनेर चाहिँ भन्यो भने लो यसो भएछ अरे त्यो के हो भनेर अनि सचिवले यसो हेरेर ल तलबाट यो टिप्पणी उठाएर ल्याउनु, यो कुरो यसो भन्यो भने कुरो सप्रिय गयो। अब राई भए त सप्रियो, होइन म त कुलुङ, म त खालिङ, म त के भन्नु थाल्यो भने पो रहेछ त यो खालिङ, यसले के गरेको भनेपछि त्यो त काम नहुने भयो त। हेर्नुहोस् है, म राई भनेपछि गर्वसाथ यहाँ राईको प्लेट लेखेको छ, भित्र पसेर गएर तपाईँ के राई हो? म त फलाना राई, यस्तो आपत परेर आएको, मेरो काम गरिदिनु पर्यो भनेपछि त होइन अनुहार रूप रङ्ग जम्मै देखेपछि आपतै परेर आएको रहेछ भनेपछि त काम गरिदिनु पर्यो नि त, होइन? अब कहिलेकाहीँ नमिल्न पनि सक्छ। यहाँ के घटना भएको छ भने विद्यालय निरीक्षक एउटा, अब प्रेम सरलाई पनि थाहा होला, भगभगे आएको थिए, होइन? अनि हाम्रो होम कार्की पनि चाहिँ के भनेदेखि पर मुक्लीको हेडमास्टर उनी पनि भगभगे। अनि त्यहाँबाट बसिराखेको रहेछन्। अब विद्यालय निरीक्षक के अरे जिसे निमित्त जिसे भएर नमस्ते सर भनेर होम कार्कीले भनेछ। उसलाई जिस्क्याए जस्तो लागेछ। तपाईँ को भने म होम कार्की। परो झगडा झगडा परिसकेपछि भरे अर्को साथी टुप्लुक्क आइपुगेछन्। अनि दुईटैलाई तपाईँहरू दुवैजनाको बोली यस्तो हो, जिस्किएको होइन भनेपछि दुईजना फेरि यति मिलेछन् कि जे काम भन उसको एकैछिनमा भइहाल्ने। अनि हाम्रो राईको पनि यहाँ राई भएपछि त मिल्ने भयो नि, होइन? यसो भएको कारणले गर्दाखेरि के बुझ्नु पर्यो भन्दा हामी एक हुनु पर्यो, होइन? कहिले बुझिएन भने झगडा हुने भयो, बुझियो भनेदेखि एक हुने भयो। यस कारणले गर्दाखेरि तपाईँ हामी एक भयौँ भनेदेखि धेरै कुराहरू हुन्छ। अब अहिलेको जनगणनामा अब अहिले हामीलाई लस हुने कुराहरू कहाँ छ भन्नुहुन्छ भने
सबभन्दा लस हुने कुरा चाहिँ हामीले हाम्रो भाषा बोल्न छोड्यौँ। बोल्न छोडेपछि चाहिँ मातृभाषा तपाईँको के हो भन्दा हाम्रो सानो सानो बच्चा बच्चीहरू के हुने भयो भन्दाखेरि चाहिँ आमाको काखमै नेपाली बोल्ने पर्यो। अनि उनीहरूले नेपाली भनेर लेख्नुको लागि नहिचकिचाइ लेख्ने भए। यस कारणले गर्दाखेरि हामीले त्यहाँबाट बचाउनको लागि के भन्नु पर्यो भन्दा हाम्रो जम्मैको मातृभाषा भनेको खालिङ हो, थुलुङ हो, बाइङ हो, नास्रिङ हो, कुलुङ हो भनेर चाहिँ हामीले लेख्नु लाउनु पर्ने चाहिँ कन्डिसन यहाँ आएको छ। यसमा हाम्रो थुप्रो सङ्ख्या गएको छ। र अब अर्को चाहिँ के सङ्ख्या गएको छ भन्दाखेरि अघि हामीहरूले चाहिँ वंशावली बनाएर खोज्दै गयौँ भने हाम्रो वंशको मान्छेहरू फलानामा छन्। अब अहिले मैले खोज्दैछु यहाँ के अरे डाकबहादुरजी रनेमको हुनुहुँदो रहेछ। त्यहाँ मनिष राई भन्ने चामलिङ मालेकुङछा चाहिँ त्यहाँ आएर बसेको छ, मलाई थाहा छ। किन भन्दा उहाँको छोरो चाहिँ ग्रामर कलेजमा पहिले पढेको हुनाले अब मैले उहाँलाई खोजी गर्दैछु। किन भन्दाखेरि तपाईँ त्यहाँ थुलुङको चाहिँ के भनेदेखि हाड किनेर बसे पनि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँ चाहिँ के भनेदेखि चामलिङै लेख्नु पर्यो। किन भन्दा चामलिङको सङ्ख्या बढाउनको लागि म लागेँ भने तपाईँहरू पनि त्यसै गरिकन खालिङको सङ्ख्या बढाउन। खालिङ प्रशस्त छ के भने खोटाङमा कहाँ कहाँ छ भने म देखाइदिइहाल्छु होइन। अब थुलुङले थुलुङको होइन, बाइङले बाइङको यसरी लेखाउँदाखेरि हाम्रो सङ्ख्या बढेर त्यो चाहिँ के हो भन्दाखेरि 8-10 लाख भयो भनेदेखि 9 लाख किराँती भनेको छ 6 लाखदेखि उँभो जाँदै जाँदैन। के भएर नगएको भन्दाखेरि जम्मै अरू कुरामा लेखेपछि त अनि राई त जातिको महलमा चाहिँ अब कुलुङ लेखिदिएपछि त सिटिगयो होइन, यहाँ गइरहेछ। यसलाई फर्काउनु पर्नेछ तपाईँ हामीले। हो यसो गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सङ्ख्या बढेर जान्छ। फेरि अर्को समस्या के आएको छ भनेदेखि सिक्किममा चाहिँ के भएछ भन्दाखेरि त्यहाँ चाहिँ किराँत लिपि, त्यहाँ चाहिँ श्रीजङ्गा प्रथम श्रीजङ्गाले चाहिँ किराँत लिपि बनाएको रहेछन्। द्वितीय श्रीजङ्गाले त्यसलाई फैलाउने काम गरेछन्। अनि त्यसो भएको हुनाले त्यो किराँत लिपि चाहिँ किराँत राई आयो खाएको भेटरप्याडमा पनि लेखिएको छ। अनि पछि त्यो चाहिँ लिम्बू भाषीहरूले चाहिँ के गरे भन्दा त्यसलाई चलाउँदै गएपछि हाम्रो हो भन्दै गयो उनीहरूले। गएपछि सिक्किममा राईलाई चलाउन दिएनछन्। नदिएपछि त्यहाँनिर चाहिँ अर्को लिपि चाहिँ टिकाराम राईले बनाएको। अनि त्यसपछिबाट चाहिँ अर्को के राई अरे के उसले चाहिँ अर्कोले फैलाउने काम गरेछन्। अनि फैलाउने काम गरिसकेपछि त्यसलाई चाहिँ के अरे सुम्हो लिपि भनेर चाहिँ चलाए होइन। त्यो चलाइसकेपछि अब त्यो लिपि को प्रभावमा चाहिँ के भयो भन्दा त्यहाँ 26 भाषीमा त्यसलाई चाहिँ राई लिपि भनेर चलाइदिए। चलाएपछि राई भाषाको रूपमा आउँदाखेरि अहिले 1,20,000 चाहिँ 68 को जनगणनामा चाहिँ राई भाषी भनेर लेखेको छ। अनि त्यो राई भाषीमा 25 भाषामा कसको हो त पत्तै लागेन। नलागेपछि त्यहाँनिर सङ्ख्या हाम्रो घटेको छ। यस कारणले अहिले चाहिँ हामीले के हो भन्दाखेरि त्यो राई भाषी नलेखेर हाम्रो 25वटा जुन चाहिँ भाषिक समूह छ त्यो 25वटा भाषिक समूहलाई चाहिँ अब अहिले हामीले लेखायौँ भनेदेखि हाम्रो जनसङ्ख्या बढेर आउँछ। यस कारणले गर्दाखेरि यो ठाउँबाट चाहिँ तपाईँ हामीले चाहिँ के भनेदेखि हाम्रो भाषाको बचाउको लागि चाहिँ लाग्नुपर्ने छ। अहिले लाग्नको लागि चाहिँ के छ भन्नुहुन्छ भने तपाईँ हामी अलिकति सचेत नागरिकहरू चाहिँ बरु नसुतिकन यो काममा लागे गर्नुपर्ने छ। खानेकुराहरू पनि के गर्नुपर्छ भन्दाखेरि हिँड्दै खानुपर्ने कन्डिसन छ। अघि गणेश राईले भनेको छ नि आर्मी पाराले खाना खाएर आउनु, हामी पनि खाएर आइहाल्यौँ। अब चाहिँ के भने रातमा नसुतिकन भनेर हिजो 10 बजे आइपुग्यौँ हामी, यहाँ रेडी भयौँ नि। किन भन्दा यी तपाईँहरू यत्रोजना आउनुभएछ अनि बाटोघाटो अप्ठ्यारो थियो भनेर यहाँ अघि सुने के को अप्ठ्यारो हुन्छ। म यहाँनिर चाहिँ पहिली टिचर भएर आउनु खोजेको 33 सालमा आउँदा त्यो पर चाहिँ आङडेन्डीको घरमा जिल्ला शिक्षा कार्यालय थियो। त्यतिखेर आएँ 33 सालमा।
त्यस पछाडिबाट चाहिँ के भने 37 सालमा आएँ। 37 सालमा आएर चाहिँ त्यसपछिबाट चाहिँ तल राम कार्की भन्ने अहिले माओवादीको नेतालाई त्यहाँबाट निकालेको रहेछ। नेचामा चाहिँ हाई स्कुलै भएको थिएन, त्यो निमामी मात्रै थियो। आएको हुतराजलाई नभेटेपछि म फर्केँ होइन। फेरि अर्को न खेप आएँ। अर्को न खेप आएर सबै यो पाटो, अनि त्यो पाटोलाई चाहिँ के भनेदेखि हटाइयो। हटाइसकेपछि अब के भयो भन्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि पछिबाट फेरि आएँ म। आइसकेपछि खरीखोला भन्ने ठाउँमा गएर त्यो खरीखोलामा प्राइमरी स्कुललाई निमावी मावि बनाएर हिँड्दाखेरि म यो के अरे ओखलढुङ्गाको सडक त यसको परिकल्पनै थिएन होइन। यो त 46 साल पछाडि उ भएपछि मात्रै भएको हो। अनि त्यसपछिबाट चाहिँ के हो भन्दाखेरि तल कटारी पुगिसकेपछि कटारीबाट पनि फेरि मिर्चैया भनेको अझै हिँडेर जानु पर्थ्यो। त्यहाँबाट चाहिँ अब के अरे निमावी स्कुल माग्नको लागि धरानमा थियो होइन, छेसिनी। उहाँ चाहिँ के जानलाई लो न जाउँ भनेर त्यहाँ मगरलाई भन्यो, मगर पनि नमान्ने, शेर्पालाई भन्यो, शेर्पा पनि नमान्ने, खालिङ भन्यो, कामले नै फुर्सद नहुने। अनि एक्लै गएँ। अनि छक्क पऱ्यो डाइरेक्टर, घर कहाँ हो खोटाङ। अनि के अरे सोलुमा स्कुल माग्नलाई तपाईँलाई के को खाँचो, अब यसै भन्नु है हेर्नुहोस्। अनि त्यसो भनेपछि होइन अब यस्तो हो, त्यहाँनिर चाहिँ समस्या छ, यस्तो यस्तो छ भनेपछि त्यसरी मैले निमावी स्कुल लगेको। र पछि फेरि मावि पनि लगेर त्यहीँ चाहिँ के भनेदेखि म बस्दै थिएँ। र स्कुल पनि धेरैवटा त्यो क्षेत्रमा धेरैवटा स्कुलहरू पनि खोलेर त्यसपछिबाट चाहिँ के हो भनेदेखि ल के भनेदेखि जेठो पढ्न आउने, माइलो यस साल गोठाला गर्ने, साइलो अर्को न साल आउने, पालै पालो गर्दै गर्दै जम्मैलाई पढाएर अनि त्यसपछि प्रौढ शिक्षा लगेर जम्मैलाई पढ्नु लगाएको त अलिअलि लेख्ने भएको त लभ लेटर लेखेर आमा बाउ नपढेको डोकोको कानमा यसो गरेर फुर्लुङमा राख्दा रहेछ होइन। अनि त्यसपछिबाट चाहिँ के भनेदेखि लो यो काम त भएन, अब यतिको गरेपछि अब पढ्न लाउनु पर्यो भनेर बिहे गरेको उहरू चेलीहरूलाई पनि पढ्न लगाइयो। उदाहरण सोमाया राई, उहाँ बिहे गरिसकेको मान्छे हो, लामो समय टिचिङ गरेर गोल्डन ह्यान्डसेकमा निक्लेको भनेको सुनेको छु होइन। धेरैलाई यसरी पढ्ने पढाउने कामहरू धेरै गरियो। र चाहिँ के भने खालिङ सुधार समिति भनेर पनि एउटा बनाइदिएँ। के भयो भन्दा अब जुबिङको राईको विवाह हुने भयो, वाकुको राईको मकैको थाङ्रा झर्ने होइन। गन्ती गरेको त 23वटा घैला राखेको छ, सरुवा झरेको छ, खाएको छ, 1 महिनासम्म लडेको छ। जम्मै गरेपछि अब यो भएन, बिहे खानु डाकेर गएको, नेभारोको पातमा दिरहेथे। त्यसपछिबाट सट्टसितले भात राखेको, माथिबाट झोल लगाएको, ढुङ्गामा लाए जस्तो जम्मै गई त केसँग खानु। अनि गोठमा अलिकति दुध रहेछ, एउटा साथीले ल्याइदिएर त्यहीसँग खाएँ। अब यहाँ चाहिँ के गर्नु पर्यो भने थाल बडको पेट्रोम्याक्सहरू सबै किन्नु पर्यो भनेर एक दसैँ के अरे तिहारमा देउसी खेलेर त्यसपछि मङ्सिरमा चाचारमाना एक एक पाती अन्न उठाएर त्यसपछिबाट गजबले थाल बडको जम्मै भएपछि त अर्को सालदेखि त बिहे खानु त गजब भयो होइन। यस्तो गरेर जम्मै सुधार के अरे जङ्गल लगाउने, तरकारी खेती गर्ने। अब तल के अरे घुर्यानमा यति साग छ, अब के भनेदेखि किनेमा गुएङको के अरे तिउन बनाएर दिन्छन्। अब बर्बाद भयो, हरियो त त्यो खानु मन थियो। त्यसपछि एउटा जापानिज ओताके सहितको चाहिँ के भने 2टा जेटिए लगेर राखेर तरकारी खेती चाहिँ गर्न त्यहाँ लगाइयो। धेरै कुराहरूको सुधार गरेको त्यो चाहिँ खालिङहरूमै मेरो चाहिँ बढ्ता योगदान छ। यता थुलुङहरूपट्टि, उता कुलुङहरूपट्टि, नासिरिङहरूपट्टि चाहिँ कमी भएको हुनाले अब खालिङहरूमा त हक लाग्ने पनि भएको हुँदाखेरि होइन। अब यो कुरो चाहिँ यसरी तपाईँहरूलाई म चाहिँ इतिहास सुनाउनु मात्रै आएको हो। अब अहिले आएर जम्मै बिहान उठेर जम्मै हेरेँ
यो पुरानो घर रहेछ, यो फल्नाको थियो, यो फल्नाको थियो भने मान्छेहरू जम्मै नयाँ अनि अब यो त के भएछ भन्दाखेरि यो माओवादी आन्दोलन पछाडि त अहिले त राईहरू त प्रशस्त व्यापारमा उसमा जम्मै घरहरू बनाएर जम्मै गरेको देखेपछि खुसी लाग्यो। पहिले त राईहरू बाटोमा निस्किएर घर बनाएर व्यापार गर्नु हुँदैन। अब भोलि यसले त्यहाँ घर बनायो भनेदेखि पित्र कहाँ गर्छ, यसले जम्मैले चुलो छुइदिएपछि के गर्नु भनेर चाहिँ के भने ठुलो समस्या निस्क्यो। यस्तो समस्या निस्केपछि एकजना इन्डियन आर्मीले बाटोमा घर बनाए। पछि मैले प्रधान पञ्च पनि बनाएको थिएँ। अनि त्यसपछि उनले एउटा पोर्टेबल चुलो, अरू बेला पूजा गर्ने बेलामा जम्मै के अरे बेन्च डेस्कहरू कुर्सीहरू टेबलहरू हटाउने अनि यहाँ लिएर चट्टसितले पूजा गर्ने, गुन्द्रीहरू ओछ्याएर। अनि त्यसपछिबाट चाहिँ के गर्ने भन्दा सकेपछि लगेर माथि बुइकलमा राख्ने। अनि हेड सर यो कसको चुल्हा चाहिँ सफा भयो, अरू खयाक गर्छन् ती होइन उ गर्छन् जम्मै हात धुन्छन्, फोहोर त उनीहरूको पो भयो त, मेरो त पूजा गर्ने बेला मात्रै निकाल्छु, मेरो ठिक हो कि होइन भनेपछि यो ठिक हो भन्ने भयो। अनि त्यस पछाडिबाट काठमाडौँमा हामीले पनि सामूहिक चुलो चाहिँ बनाएर अनि सबैले त्यहाँनिर चाहिँ पूजा गर्ने, विवाह गर्ने कि मृत्युको हो कि आदि इत्यादि गर्ने कामहरू त्यो गऱ्यौँ। जसले गर्दाखेरि असल कुरा अनुसरण यसरी गरेर लैजानुपर्ने भएको हुनाले अहिले चाहिँ के हो भन्दाखेरि हामीले मातृभाषामा हाम्रो जे भाषा छ त्यो लेखौँ, अनि पुर्खाको भाषामा पनि त्यही लेखौँ। अनि दोस्रो भाषामा खालिङले फुलुङ लेखिदिउँ, फुलुङले बायुङ लेखिदिउँ, बायुङले चाहिँ के भनेदेखि नास्रिङ लेखिदिउँ, अर्कोले कुलुङ लेखिदिउँ। त्यसो गऱ्यो भने त्यो राम्रो हुन्छ। र अब धर्मको हिसाबमा चाहिँ हामीले किराँत लेखौँ। अब किराँत किन लेख्नुपर्छ भन्ने खालको कुरामा चाहिँ किराँतभित्र विभिन्न किसिमको सम्प्रदायहरू हामीलाई चाहिँ के भनेदेखि हाम्रो संस्कृति अत्यधिक धनी, हामीले मन्दिर बनाएनौँ, हामीले हाम्रो तीन चुलोलाई पुज्यौँ। तर पछिबाट के भयो भन्नुहुन्छ भनेदेखि जोसमनी सन्त परम्परा होइन, यो चाहिँ दिङलामा एउटा चाहिँ यस्तो किसिमको साधुवादको त्यहाँनिर मन्दिर बन्यो र त्यसले ठुलो प्रभाव बनाउँदै गयो। त्यहाँ संस्कृत स्कुल पनि खुल्यो। हेर्नुहोस्, त्यो संस्कृत स्कुल खुलिसकेपछि यहाँका धेरै मान्छे गए। सल्यानको कुमालटारमा पनि चाहिँ यशबहादुरजीहरूलाई थाहा छ, त्यहाँ पनि संस्कृत स्कुल खुल्यो होइन। अनि त्यसपछिबाट के भयो भन्दाखेरि यताका मान्छे सल्यान भयो, वाकुको सेलवा भन्ने ठाउँ छ, त्यहाँका बाहुनहरू पनि गएर उहाँ पढे, सोताङ्काहरू पनि गएर पढे। राईहरू त पढ्ने कुरै भएन। स्कुल त के थियो भन्दाखेरि कन्सेप्ट कस्तो थियो भन्दाखेरि 1 क्लास यो तलामा पढ्ने, 2 क्लास यहाँ पढ्ने, 3 क्लास यहाँ पढ्ने, 4 अझै माथि 5 माथि पढ्ने कन्सेप्ट रहेछ। 3 सम्म त 3 तलाको त बनाएछन्। अनि 4 र 5 पनि लैजानु भनेको भो हजुर हामी सक्दैनौँ, किनभने अब उँभो बनाउनै सकिँदैन। अब यस्तो खालको सोच होइन। तर अब पछि के भएछ भन्नुहुन्छ भने एकदम मजाको कुरा छ क्या। अब वाप्साका मगरहरू सत्यनारायणको कथा लाउने, बाउ बिरामी भएछ र छोरो सधैँ बाउसँगै हिँड्ने, नपढेको तर सत्यनारायणको कथा चाहिँ जम्मै कण्ठ आउने। अनि त्यसपछिबाट पूजा लाउनु थालेछ, जम्मै पहेँलो रुमालबाट किताब निकालेर जम्मै गट्ट पढ्दो रहेछ। मन्दिरमा यसो गरेर अर्कै किसिमको भइसकेको रहेछ होइन। यसरी पनि चाहिँ के भने हामीलाई अहिले हेभेनली पाथ होइन, तेलको टिका लगाउने पनि आएको छ फेरि। यसो गर्दाखेरि धेरै यस्तो भएको हुँदा हाम्रो ओरिजिनल होइन, तपाईँहरूको पुर्खाले बिहे नगरिदिन्छसम्म बिहे हुँदैन होइन। नागी गर्नेले नागी गरिदिनु पर्यो, विवाहकोले विवाह गरिदिनु पर्यो, होइन भने बिहे हुँदैन हो। यसो भएको हुँदाखेरि धर्ममा हामीले किराँत देख्यौँ र किराँतको परिभाषा चाहिँ प्रकृतिवादी दर्शनमा आधारित मुन्दुमद्वारा निर्देशित अवधारणा नै किराँत धर्म हो भनेर। अनि त्यसो भएको हुनाले हामीले यो परिभाषा गर्दैछौँ र हामीले अहिले चाहिँ किराँत धर्म लेख्नुपर्छ भनेर चाहिँ यो परिभाषा गरेका छौँ। यसकारण यहाँहरूलाई हाम्रो यो चाहिँ के भने जति
हातको अब दाम्लो बाटे पनि गाँठो एउटै भने जस्तो मूल कुरो भनेको चाहिँ मातृभाषामा आफ्नो खालिङ थुलुङ बाइङ के हो त्यो लेखिदिनुहोस्, कुलुङ नास्रिङ। र त्यसदेखि बाहेक भनेको चाहिँ पुर्खाको भाषामा पनि त्यही लेखिदिनुहोस्। दोस्रो भाषामा छिमेकमा कुन भाषा छ त्यही लेखिदिनुहोस् र धर्ममा किराँत लेख्नुहोस्। यति मात्रै हो भन्न आएको। हेर्दा चाहिँ थोरै कुरा छ। यो एक कप चिया भन, एक कप चिया बनाउनलाई पानी पनि चाहियो, कप पनि चाहियो, भाँडो पनि चाहियो, टेबल पनि चाहियो, ग्यास पनि चाहियो, आदि इत्यादि चियापत्ती जम्मै गर्दाखेरि त यो त 17 थरी चाहिन्छ। अनि बनाएर लिएको छ खान्न भनिदिन्छ मेरो। हेर्नुहोस् है, अब हामीले भन्न त आएको यति कुरा मात्रै हो। काठमाडौँबाट दुःख पाउँदै आदि इत्यादि गरेर आएको, अब लेख्दैनौँ न भन्नुभयो भने त के गर्नु? बर्बाद पऱ्यो। यो चाहिँ सम्मान बुझेर यति लेखिदिनुहोस् भन्नको लागि आएको र मेरो भनाले यहीँ त गरेँ। हस्, धन्यवाद।